नमस्कार तपाईहरु सम्पूर्ण साथीहरुलाई आजदेखि सुगम पावर कम्पनी लिमिटेडको आइपीओ बिक्री खुल्ला गरेको छ र यस कम्पनीको आइपीओ तपाईहरु सम्पूर्णले भर्न पाउनुहुनेछ। यस कम्पनीको अवस्था कस्तो छ, कम्पनीको वित्तीय अवस्था कस्तो छ, पहिलो कारोबार कतिमा हुनेछ, आइपीओ कतिजनालाई पर्छ र आइपीओ परेपछि कतिमा बेच्ने, यी सम्पूर्ण कुराको जानकारी यस भिडियोमा तपाईहरुले पाउनुहुनेछ। भिडियो अन्तिमसम्म हेरिदिनु होला र अहिलेसम्म यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकन पनि प्रेस गरिदिनु भयो भने शेयर बजार सम्बन्धी तपाईँको कुनै पनि महत्त्वपूर्ण भिडियो छुट्ने छैन। अब हामीले भिडियो सुरु गरौँ। सबैभन्दा पहिला कम्पनी कस्तो हो त, शुभम पावर कम्पनी लिमिटेड कम्पनी ऐन 2063 अन्तर्गत स्थापना भएको कम्पनी हो र यस कम्पनीको रजिस्टार कार्यालय 2061 साल असार 22 गते प्राइभेट लिमिटेड कम्पनीको रूपमा दर्ता भएको थियो र 2072 साल पुस 14 गतेदेखि भने पब्लिक कम्पनीको रूपमा परिणत भई कारोबार गर्दै आइरहेको छ र कम्पनीको रजिस्टार कार्यालय काठमाडौँ महानगरपालिका वडा नम्बर 28 कमलादी काठमाडौँमा रहेको छ र कम्पनीको जलविद्युत उत्पादन केन्द्र भने चैनपुर नगरपालिका वडा नम्बर 9 रहेको छ। कम्पनीले पिलुवा खोला साना जलविद्युत आयोजनाबाट 990 किलोवाट जलविद्युत उत्पादन गर्ने उद्देश्य अनुरूप पिलुवा खोला जलविद्युत आयोजनाको निर्माण उत्पादन तथा सञ्चालन गर्न नेपाल सरकारको ऊर्जा मन्त्रालयबाट 2064 साल चैत 21 गते विद्युत उत्पादनको अनुमति पाएको थियो। कम्पनीले आयोजना निर्माण सम्पन्न गरी 2068 साल साउने गतेबाट व्यापारिक उत्पादन सुरु गरिसकेको छ, अर्थात् यस कम्पनी व्यापारिक उत्पादन सुरु गरिसकेको कम्पनी हो र सो आयोजनाको कुल लागत खर्च भनेको 14,39,90,890 रुपियाँ रहेको छ भने प्रति मेगावाट लागत खर्च भनेको 14,54,45,342 रुपियाँ रहेको छ र कम्पनीको लगानी फिर्ता हुने अवधि साधारण 9.09 वर्ष रहेको छ भने डिस्काउन्टमा लगानी फिर्ता हुने अवधि 29.86 वर्ष रहेको छ। यस कम्पनीको हामीले साधारण लगानी फिर्ता हुने अवधि एकदमै थोरै रहेको देख्न सक्छौँ। यो भनेको एक कम्पनीको राम्रो पक्ष हो र अहिलेको समयमा साधारण लगानी फिर्ता हुने अवधि पनि ठिकै मान्न सकिन्छ। त्यसै गरी यस कम्पनीको प्रति मेगावाट लागत खर्च एकदमै कम रहेको छ। कुनै पनि हाइड्रो पावर प्रोजेक्ट जति प्रति मेगावाट लागत खर्च कममा भन्छ त्यो धेरै राम्रो हो र यस कम्पनीको राम्रो पक्ष भनेको त्यही नै हो र प्रति मेगावाट लागत खर्च 14 करोड आसपासमा बन्नु भनेको त धेरै राम्रो मान्न सकिन्छ र अहिलेको समयमा यति सस्तोमा हाइड्रो पावर कम्पनीहरू बनिरहेका हुँदैनन् र प्रति मेगावाट लागत खर्च नै लगभग 20 करोडभन्दा माथि पर्न जान्छ धेरै कम्पनीहरूको। त्यो भइसकेपछि यो त प्रति मेगावाट लागत खर्च नै मात्र 14 करोड रहेको छ, एकदमै राम्रो भनेर हामीले भन्न सक्छौँ यो अवस्थामा। र आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूका लागि निष्कासन तथा बिक्री गरी स्थानीय बासिन्दाहरूलाई लगानीको अवसर दिन, वैदेशिक रोजगारमा रहेका नेपालीलाई स्वदेशमा नै लगानीको वातावरण सिर्जना गराउन र कम्पनीबाट निर्वाचित जलविद्युत आयोजनाको बाँकी निर्माण कार्यको रकम सङ्कलन गर्न कम्पनीले आइपिओ निष्कासन गर्नु परेको जनाएको छ र आइपिओ निष्कासन मार्फत सङ्कलन भएको 6 करोड रुपियाँ कम्पनीले आयोजना निर्माणका लागि प्राप्त गरेको दीर्घकालीन ऋण भुक्तानीको लागि प्रयोग गरिनेछ। कम्पनीको चालु आर्थिक वर्ष 2078-80 पनि नोक्सानीमै रहने प्रक्षेपण गरेको छ र कम्पनीले यस अवधिमा 9,115 रुपियाँ नोक्सानी हुने प्रक्षेपण गरेको छ। गत आर्थिक वर्षमा पनि कम्पनी 18,061 रुपियाँ नोक्सानीमा रहेको थियो, तर धेरै नोक्सानीमा भने छैन कम्पनी र आगामी आर्थिक वर्षमा भने कम्पनीको सञ्चित मुनाफा 2,993 रुपियाँ पुग्ने प्रक्षेपण गरेको छ र चालु आर्थिक वर्षमा कम्पनीको प्रति सेयर आम्दानी 4.47 रुपियाँ र प्रति सेयर नेटवर्थ 95.44 रुपियाँ पुग्ने अनुमान गरिएको छ र गत आर्थिक वर्षमा कम्पनीको प्रति सेयर आम्दानी 1.43 रुपियाँ र प्रति सेयर नेटवर्थ 88.48 रुपियाँ रहेको थियो र यस कम्पनीको 2077-78 सालको बुक भ्यालु अर्थात् प्रति सेयर नेटवर्थ 87.06 रुपियाँ रहेको छ। त्यसकारण पनि यस कम्पनीको पहिलो कारोबार माथिल्लो रेन्जमा भयो भने कतिमा हुनेछ त भन्दा 261.18 रुपियाँमा हुनेछ भने तल्लो रेन्जमा यस कम्पनीको पहिलो कारोबार 87 रुपियाँमा हुनेछ र 87 रुपियाँमा तल्लो रेन्जमा पनि हुन सक्नेछ र माथिल्लो रेन्जमा 261 पनि हुन सक्नेछ। यही बिच पनि यस कम्पनीको पहिलो कारोबार हुन सक्नेछ र कम्पनीको अलिकति सप्लाई अलिकति धेरै कम खुलेको कारणले पनि तपाईँहरूले यस कम्पनीको आइपिओ प्रति किताब 500 आसपास पुगेपछि मात्र फाल्नु होला। धेरै कमजनालाई यस कम्पनीको आइपिओ पर्नेछ, त्यो भइसकेपछि कम्पनीको मूल्य पनि राम्रो नै तपाईँहरूले पाउनुहुनेछ र तपाईँहरूले बिर्सन नहुने कुरा यही नै रह्यो।
हाल कंपनी को चुक्तापुजी 14 करोड़ रुपया रहेको छ भने आयोजना प्रभावित स्थानीय कंपनी तथा आयोजना का कर्मचारी सामूहिक लगानी कोष र सर्वसाधारण गरी 6 करोड़ रुपया बराबर को आईपीओ निष्कासन पछि कंपनी को चुक्तापुजी 20 करोड़ रुपया पुग्ने छ र कंपनी को अधिकृत पुजी र जारी पुजी पनि 20 करोड़ रुपया नै रहेको छ र आईपीओ निष्कासन पछि कंपनी को शेयर स्वामित्व संस्थापक को 70% र सर्वसाधारण को 30% कायम हुनेछ। कंपनी को संचालक समिति में संस्थापक शेयरधनी को तर्फबाट 4 जना, सर्वसाधारण शेयरधनी को तर्फबाट 2 जना र व्यावसायिक विशेषज्ञबाट 1 जना गरी 7 जना संचालक रहने व्यवस्था रहेको छ। र हाल समिति में संस्थापक शेयरधनी को प्रतिनिधित्व करने 4 जना मात्रै संचालन रहेका छन्। कंपनी ऐन में भएको व्यवस्था बमोजिम स्वतंत्र संचालक संबंधी व्यवस्था आगामी वार्षिक साधारण सभाबाट गरिने कंपनीले जनाएको छ। यस्तै साधारण सभा शेयरधनी समूह को शेयर निष्कासन भई बाँडफाँड पछि आगामी साधारण सभाबाट निर्वाचित भएपछि चयन हुनेछ र कंपनी को संचालक समिति को अध्यक्षमा मित्रलाल श्रेष्ठ रहेका छन्। त्यसैगरी कंपनी का अन्य संचालकहरुमा संजय झोलिङ को तर्फबाट सुभाष मात्ते, मंजू सिंह र दिनेश गुरुङ रहेका छन्। र कम्पनीले आफ्नो व्यावसायिक सेवाको वृद्धिका लागि चाल्ने भावी योजना र यस्तो योजना प्राप्तिका लागि चालिने समयबद्ध रणनीति समेत बनाएको छ। नेपालको जलविद्युत विकास एक अग्रणी कम्पनीको रूपमा स्थापित गर्ने, नयाँ जलविद्युत आयोजनाहरूको सम्भाव्यता अध्ययन गरी अन्य जलविद्युत आयोजनाको समेत निर्माण गर्ने रणनीति बनाएको हो। त्यस्तै सरकारी निकायसँग भएको सम्झौता बमोजिम देशमा रहेको जलस्रोतको अधिकतम उपयोग गरी विद्युत उत्पादन गर्ने र व्यावसायिक रूपमा सम्भाव्य देखिएका जलविद्युत आयोजनाहरूमा लगानी गर्ने कम्पनीको भावी योजना रहेको छ। अब हामीले यस कम्पनीको आइपीको बारेमा पनि चर्चा गरौँ। शुभम पावर लिमिटेड कम्पनीले आज बुधबार माघ 18 गतेदेखि सर्वसाधारणका लागि आइपीओ निष्कासन गर्न ल्याएको हो। कम्पनीले आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दा तथा नेपाल सरकारको सम्बन्धित निकायबाट श्रम स्वीकृति प्राप्त गरी विदेशमा बसी रोजगार गरिरहेका नेपालीहरूका लागि आइपीओ निष्कासन गरेपछि सर्वसाधारणका लागि आइपीओ निष्कासन गरेको हो। कम्पनीले जारी पुँजीको 20 करोड रुपियाँ 20% हुन आउने 4 करोड रुपियाँ बराबरको 4 लाख कित्ता र आयोजना प्रभावित क्षेत्रलाई निष्कासन गरी बिक्री नभएको 1,80,580 कित्ता सेयरसहित 5,80,058 कित्ता सेयर निष्कासनमा ल्याएको हो। त्यसमध्ये 10% अर्थात् 58,058 कित्ता वैदेशिक रोजगारमा रहेका नेपालीहरूले पाउनेछन्। 2% अर्थात् 11,610 कित्ता सेयर कर्मचारीहरूले पाउनेछन् र 5% अर्थात् 29,030 कित्ता सेयर सामूहिक लगानी कोषका लागि छुट्याएर बाँकी रहने 4,81,882 कित्ता सेयर सर्वसाधारणका लागि निष्कासन ल्याइएको हो। र हाल कम्पनीको अधिकृत तथा जारी पुँजी 20 करोड रुपियाँ रहेको छ भने चुक्ता पुँजी 14 करोड रुपियाँ रहेको छ। आयोजना प्रभावित क्षेत्रका बासिन्दा, वैदेशिक रोजगारमा रहेका नेपाली, सामूहिक लगानी कोष र सर्वसाधारणमा आइपिओ निष्कासन गरी बाँडफाँड गरेपछि कम्पनीको चुक्ता पुँजी पनि 20 करोड रुपियाँ पुग्नेछ। यस कम्पनीको आइपिओमा तपाईँहरूले माघ 22 गतेसम्म आवेदन दिन सक्नुहुनेछ र त्यस अवधिसम्म माघ अनुसार पर्याप्त आवेदन नपरे निष्कासन अवधि फागुन 3 गतेसम्म आवेदन दिन सकिनेछ। र कम्पनीको आइपिओमा इच्छुक लगानीकर्ताले प्रति कित्ता रु 100 को दरले 10 कित्ता वा सोभन्दा बढीमा 10 अङ्कले भाग जाने संख्यामा अधिकतम 5,000 कित्तासम्म आवेदन दिन भने सकिनेछ। तपाईँहरूले यस कम्पनीको आइपिओमा 10 कित्ता मात्र भर्नु भने काफी हुनेछ। यस कम्पनीको आइपिओ एकदमै थोरैजनालाई पर्ने भएको कारणले गर्दा तपाईँले धेरै कित्ता आवेदन दिन भने जरुरी छैन। र कम्पनीको आइपिओमा नेपाल धितुपत्र बोर्डबाट स्वीकृति प्राप्त गरेका सम्पूर्ण सिया सदस्य ब्याङ्क तथा वित्तीय संस्था र तिनका तोकिएका शाखा कार्यालयहरूबाट आवेदन दिन सकिनेछ। त्यसै गरी सिडिएससीले सञ्चालन गरिरहेको मेरो सेयरको मोबाइल एपबाट पनि आवेदन दिन सकिनेछ। कम्पनीको धितोपत्र निष्कासन तथा बिक्री प्रबन्धक मुक्तिनाथ क्यापिटल रहेको छ भने प्रत्याभूतिकर्ता पनि पर्व क्यापिटल रहेको छ र यस कम्पनीको बिक्री प्रबन्धकको काम सबै मुक्तिनाथ क्यापिटलले गर्नेछ। र आइपिओ निष्कासनका लागि गराएको रेटिङमा केयर रेटिङ नेपालले कम्पनीलाई KRNP BB+ इस्युआर रेटिङ प्रदान गरेको छ र यसले कम्पनीको वित्तीय दायित्व वहन गर्ने क्षमतामा औसत जोखिम रहेको सङ्केत गर्छ। र यस कम्पनीको आइपिओ पर्ने भनेको जम्मा 48,182 जनालाई 10 कित्ताको दरले पर्नेछ भने 48,182 मध्येबाट 10 कित्ताभन्दा बढी आवेदन दिने 2 जनालाई 1-1 कित्ता थप गरी 11-11 कित्ताको दरले यस कम्पनीको आइपिओ पर्नेछ। र तपाईँलाई पनि यस कम्पनीको आइपिओ परोस् मेरो तर्फबाट भने शुभकामना छ। आगामी दिनमा पनि यस्तै यस्तै जानकारीमूलक भिडियो लिएर आउनेछु। त्यति बेलासम्मका लागि बिदा हुन चाहन्छु। तपाईँहरू सम्पूर्णको जय होस्, नमस्कार।